नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म रचना रायमाझी। सुरुमा प्रमुख समाचार। मधेसको समस्या समाधान गर्न प्रमुख दलहरूबीच छलफल। तिहार लगत्तै मधेसी मोर्चासँग ठोस वार्ता गर्न शीर्ष नेताहरू सहमत। तत्काल नाकाबन्दी हटाउन भारतलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। भूपरिवेष्टित देशले पाउने अधिकार हनन गर्ने अधिकार कसैलाई नभएको महासचिव मुनको भनाई। संविधान संशोधनको विकल्प नभएको उपप्रधानमन्त्री गच्छदारको भनाई। मधेस आन्दोलनलाई थप लम्बिन नदिन माग पूरा गर्न तयार हुनुपर्ने धारणा व्यक्त। बिहार विधानसभा निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि भारतीय जनता पार्टीभित्र विवाद चुलियो। 4 वरिष्ठ नेताद्वारा प्रधानमन्त्री मोदीको कडा आलोचना। र इङ्ग्लिस फुटबल एसोसिएसनद्वारा चेल्सी र वेस्ट ह्याम युनाइटेडलाई अनुशासनको कारबाही। चेल्सीलाई 50,000 र वेस्ट ह्यामलाई 40,000 पाउन्ड जरिवाना। अब समाचार विस्तारमा। तराई मधेसको समस्या समाधानमा केन्द्रित रहेर प्रमुख राजनैतिक दलहरूबीच बुधबार छलफल भएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल निवास लाजिमपाटमा भएको शीर्ष नेताहरूको छलफल मधेसको समस्या समाधान गर्न केन्द्रित भएको बताइएको छ। छलफलमा माओवादीका नेताहरू र नेपाली कांग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेल तथा वरिष्ठ नेता शेरबहादुर देउबा, एमाले उपाध्यक्ष एवं उपप्रधानमन्त्री भीम रावल सहभागी रहनु भएको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको माग सम्बोधन गर्ने सम्बन्धमा छलफल भएको कार्यवाहक सभापति पौडेलले जानकारी दिनुभयो। छलफलमा कांग्रेसका नेताहरूले संविधान संशोधन गरेर तत्काल मधेसी मोर्चाको माग सम्बोधन गर्नुपर्नेमा जोड दिएका थिए। कांग्रेसले मंगलबार मोर्चाका नेतासँग छुट्टा-छुट्टै भेट गरी आपूर्तिमा देखिएको असहज अवस्था तत्काल अन्त्य गर्नुपर्ने धारणा राखेको थियो। कांग्रेसले बिहीबार मधेसी मोर्चासँग छुट्टै छलफल गर्ने र त्यसपछि माओवादीलाई समेत सहभागी बनाएर वार्तामा बस्ने सहमति भएको कार्यवाहक सभापति पौडेलले जानकारी दिनुभएको छ। उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री विजय कुमार गच्छदारले मधेसवादी दलहरूले उठाएका माग सम्बोधन गर्ने एकमात्र विकल्प संविधान संशोधन भएको बताउनु भएको छ। उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री गच्छदारले बुधबार अपराह्न मधेसी जनाधिकार फोरम लोकतान्त्रिकको पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै संविधान संशोधनबाट माग सम्बोधनका लागि सरकार र मधेसवादी दल तयार हुनुपर्ने बताउनुभयो। उहाँले मधेस आन्दोलनलाई थप लम्बिन नदिनका लागि माग पूरा गर्न सरकार लचिलो हुनुपर्ने पनि बताउनुभयो। संविधान प्रति जुन असन्तोष र संविधान प्रति जुन असहमति छ ती सबैलाई मागलाई सम्बोधन गरेर समस्याको निकास दिनुपर्छ भन्ने मलाई लागेको छ र यसमा कुनै विकल्प छैन। अब जारी संविधानमै संशोधन गरेर मागहरूको सम्बोधन गरेर संविधानमा संशोधन गरेर 2/3 बहुमत मात्रै होइन, म त भन्छु सर्वसम्मतिले अब संशोधन गरेर निकास दिनुपर्छ र राजनीतिक समस्याको समाधान गर्नुपर्छ। उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री गच्छदारले भारतको अघोषित नाकाबन्दीले इन्धनको चरम संकट उत्पन्न भएकाले भौतिक पूर्वाधार तथा यातायातका मन्त्रालयले चीनसँगका नाका खुलाउने विषयलाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। नेपालमाथि गरिरहेको नाकाबन्दी तत्काल हटाउन संयुक्त राष्ट्रसङ्घले भारतलाई आग्रह गरेको छ। राष्ट्रसङ्घका महासचिव बान की मुनले भारतलाई नाकाबन्दी हटाउन आग्रह गर्नुभएको हो। नेपालले भूपरिवेष्टित मुलुकका रूपमा स्वतन्त्रतापूर्वक उपभोग गर्न पाउने पारवहन अधिकार हनन नगर्न समेत महासचिव मुनले भारतलाई आग्रह गर्नुभएको छ। मुनका प्रवक्ता स्टेफन डिजोरिकले न्युयोर्कमा पत्रकार सम्मेलन गरी नेपालमा मानवीय कारणले पनि असहज अवस्था रहेको र महाभूकम्पपछिको पुनर्निर्माणका लागि पनि नाकाबन्दी अन्त्य पहिलो शर्त भएको बताउनु भएको जानकारी दिनुभएको छ। दैनिक प्रेस ब्रिफिङका क्रममा डिजोरिकले नेपाल भारत सीमामा भइरहेको अवरोधबारे महासचिवले गम्भीर चासो लिएको उल्लेख गर्नुभएको छ। बानले नेपाल भारत सीमाबाट नेपालतर्फ अत्यावश्यक वस्तुहरू आउन अवरोध भइरहेकोमा चिन्ता जनाएको प्रवक्ता डिजोरिकले बताउनु भएको छ। भारतले नेपालमाथि अघोषित नाकाबन्दी गरेको करिब 2 महिना बितिसकेको छ, तर पनि भारतले नाकाबन्दी खुलाउने कुनै छनक देखाएको छैन। अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरी भूपरिवेष्टित राष्ट्रमाथि नाकाबन्दी गरेको प्रति अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत आलोचना भइरहँदा भारत भने आफूले कुनै प्रकारको नाकाबन्दी नगरेको दावी गरिरहेको छ। सहकर्मी रोजिना थापाको रिपोर्ट।
नेपालमा संविधान जारी भएसँगै भारतले नेपालमाथि अघोषित रूपमा नाकाबन्दी जारी राखेको छ। भारतीय नाकाबन्दीका कारण नेपालीहरूको दैनिकी दिन प्रतिदिन कष्टकर बन्दै गएको छ। त्यति मात्र होइन, नेपालमा मानवीय सङ्कट उत्पन्न हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत चासो व्यक्त हुन थालेको छ। एक स्वतन्त्र र सार्वभौम देशले आफ्नो संविधान आफै जारी गरेको प्रति असन्तुष्टि जनाउँदै छिमेकीमाथि नाकाबन्दी गर्नु कहाँसम्म जायज हो? सुरुदेखि नै भारतीय पक्षले मधेस आन्दोलनका कारण पारवाहनमा अवरोध भएको दावी गर्दै आएको छ। तर अन्तर्राष्ट्रिय मान्यता विपरीत 10 गजा क्षेत्रमा प्रदर्शन हुँदा समेत मौन बसेको भारत र प्रदर्शनका क्रममा भारतीय नागरिकको मृत्यु हुँदा र पक्राउ पर्दा समेत आन्दोलनमा आफ्नो कुनै सहभागिता नरहेको दावी गरिरहेको छ। ये आंदोलन जो तराई में चल रहा है, अब मुझे लगता है 3 महीने होने को आ गए हैं। शुरू में इसमें काफी वायलेंस भी था, बाद में ये पीसफुल हुआ। इस आंदोलन का स्वरूप भी बदला। शुरू में एक स्वरूप था, बाद में कहीं जाके फिर ये नाकाबंदी का सिलसिला जो कह रहे हैं, जो पिकेटिंग जो हुई है नो मैन्स लैंड में, जिससे सामान का आना जाना में प्रॉब्लम हुई है। भारतले नेपालमाथि गरेको अघोषित नाकाबन्दीका कारण नेपालमा मानवीय सङ्कट उत्पन्न हुन सक्ने भन्दै संयुक्त राष्ट्र संघले समेत चासो व्यक्त गरेको छ। राष्ट्रसङ्घले तत्काल नाकाबन्दी हटाउन पहिलो पटक औपचारिक रूपमै भारतसँग आग्रह गरेको हो। भूपरिवेष्टित मुलुकका रूपमा स्वतन्त्रतापूर्वक उपभोग गर्न पाउने पारवाहन अधिकार हनन नगर्न राष्ट्रसङ्घका महासचिव बान की मुनले भारतसँग आग्रह गरेका हुन्। आफ्नो तर्फबाट कुनै अवरोध नरहेको दावी गर्ने अनि अत्यावश्यक सामग्री समेत नेपाल प्रवेश गर्न नदिने भारतीय रवैयाका कारण उसको नियतमाथि शङ्का गर्ने धेरै आधारहरू छन्। नेपाल र भारतीय व्यापारिक सीमा नाका एउटा रक्सौल वीरगञ्ज नाका मात्र होइन। यस क्षेत्रमा अवरोध भए पनि भारतले चाहने हो भने अन्य नाकाबाट सामान निकासी गर्न सक्छ। तर अन्य नाकामा समेत भारतीय पक्षले नै अवरोध गर्दै आएका छन्। हुन त नेपाल सरकारले पनि भारतीय नाकाबन्दीका विषयमा स्पष्ट रूपमा आफ्नो धारणा सार्वजनिक गर्न सकेको छैन। मानवीय सङ्कट नै उत्पन्न हुने अवस्था सिर्जना भएपछि पछिल्लो समय सरकारलाई समेत धारणा सार्वजनिक गर्ने दबाव बढ्दै गएको छ। समस्याको प्रकृति के हो भन्नेतर्फ स्पष्ट धारणा बनाई राजनीतिक र कूटनीतिक पहल गर्ने साथै समस्याको गम्भीरता, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन, अधिकार, सम्झौता लगायत मञ्चहरूको प्रयोग गरी अवलम्ब समस्या समाधानको पहल गर्न नेपाल सरकारलाई समितिको तर्फबाट राय, सुझाव र निर्देशन उपलब्ध गराउने। भलै अघोषित रूपमै होस्, भारतले नेपालमाथि नाकाबन्दी गरेको विषय अब कसैले चाहेर पनि लुकाउन सक्दैन। पारवाहन अधिकारकै हिसाबले होस्, नेपालमाथि अन्तर्राष्ट्रिय चासो निकै बढेको छ। यस अर्थमा नेपालले अब अन्तर्राष्ट्रिय जगतमा आफ्नो उपस्थिति दरिलो बनाउँदै यथार्थ समस्याको उजागर र समाधानको बाटो खोज्नुको अर्को विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रोजिना थापाको रिपोर्ट। छिमेकी मुलुक भारतको नाकाबन्दीका कारण मुलुकमा मानवीय सङ्कट नै उत्पन्न हुँदैछ। भारतले नाकाबन्दी गरेको स्वीकारेको छैन, तर नाकाहरू सबै बन्द रहेका छन्। दुःख कष्टका बीच यो पटकको भारतीय नाकाबन्दी एउटा अमूल्य अनुभवका रूपमा नेपालको इतिहासमा रहनेछ। यो घटनाले नेपाल भारत सम्बन्धलाई पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने भएको छ। सहकर्मी तेजप्रसाद वाग्लेको रिपोर्ट। भौगोलिक रूपमा जसरी नेपाल र भारतको सीमा जोडिएको छ, त्यसरी नै परापूर्व कालदेखि नै नेपाल र भारतको सांस्कृतिक भावना पनि जोडिएको छ। नेपाल र भारतका जनताको जस्तो नाता, सम्बन्ध र आत्मीयता विश्वका अन्य मुलुकका जनतामा बिरलै पाउन सकिएला। यति हुँदाहुँदै पनि नेपाल र भारतको बीचमा बेला बेलामा सम्बन्धमा चिसोपन आउने गरेको छ। बेलायती उपनिवेशबाट मुक्त भएको 8 महिनापछि स्वतन्त्र देशको मान्यता पाएपछि गणतन्त्र भारतसँग नेपालले 1974 अगस्टमा दौत्य सम्बन्ध कायम गरेको थियो। 68 वर्ष पुरानो यो सम्बन्ध पहिलो पटक गम्भीर सङ्कटमा परेको छ। दुई देशको नेतृत्व बीचको कटुता अब जनस्तरमा पुगेको छ। भारतले नेपालको संविधान 2072 का सन्दर्भमा अनाक खोचे थापेर नाकाबन्दी गरिदिएको छ। नेपालको इतिहास हेर्ने हो भने विगतमा हरेक राजनैतिक परिवर्तनहरू र सानो कुरा पनि भारतलाई सोधेरै
मनाएरै र खुसी पारेरै मात्रै कदम चाल्ने क्रम विकास हुँदै आएको थियो। तर संविधान निर्माणका क्रममा चाहिँ नेपालका नेताले भारतलाई धोका दिए भन्ने भारतको गुनासो देखिन्छ। नेपाली नेताहरूले संविधान निर्माणको विषयमा भारतसँग घुँडा नटेकी घोषणा भएको सन्देश दिएका थिए। त्यही न्यूमा भारत नेपालसँग नकारात्मक शैलीमा जाग्न थालेको हो। भारतले नेपालप्रति क्षुद्रै रूप देखाएको छ। अब नेपालले भारतसँगको सम्बन्धलाई पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने भएको छ। भारतमाथिको एकछत्र परनिर्भरता हटाउन नेपालले केही पहल गरेको छ। यसलाई दिगो र प्रभावकारी बनाउनुपर्छ। नेपालको केन्द्रीय राजनीतिदेखि घरेलु झिना मस्जिना कुराको व्यवस्थापन गर्न अघि सर्ने भारतले अब निकै सतर्क रहनुपर्ने परिस्थिति उत्पन्न भएको छ। भारतको अपरिपक्व र क्षुद्र छिमेक नीति पराजित भएको छ। यसबाट नेपाल लगायत उसका अन्य छिमेकी मुलुकमा थोरै आत्मसम्मान र आत्मविश्वास बढेको छ। नयाँ संविधान जारी गरी नेपालले लोकतन्त्र र विधिको शासनबाट विचलित नहुने सन्देश विश्वलाई दिएको छ। त्यसपछिबाट नाकाबन्दीबाट स्वाभिमान र स्वाधीनताको पनि नेपाली राष्ट्रका विशेषता हुन् भन्ने सन्देश विश्वलाई दिन पाएको छ। नेपाल समक्ष निकै धारिला चुनौतीहरू पनि छन्। अब यसबाट नेपाल भारत सम्बन्धको पुनर्मूल्याङ्कन आवश्यक छ। राजनैतिक सुझबुझ र कूटनैतिक दक्षताबाट समस्या समाधान र नेपाल भारत सम्बन्धको पुनर्मूल्याङ्कनमा सरकार र दलहरू लाग्नुपर्छ। जसरी नयाँ संविधान नेपालको लागि गौरवको विषय थियो, नाकाबन्दी स्वाधीनता र विकासको मार्गमा अघि बढ्न अर्को अवसर हुन सक्छ। माउन्टेन टेलिभिजनको लागि तेज प्रसाद वाग्लेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतले लगाएको अघोषित नाकाबन्दी र तराई मधेसमा जारी आन्दोलनले गर्दा दशैं महँगीको मारमा मनाएका सर्वसाधारणले नेपालीहरूको दोस्रो ठूलो चाड तिहार पनि महँगीमै मनाउन बाध्य भएका छन्। नेपालमा उत्पादन हुने तेलका कच्चा पदार्थ पनि भारतबाटै आउने हुनाले महँगी बढेको आम उपभोक्ताको बुझाइरहेको छ। सहकर्मी गुन्जन पाण्डेको रिपोर्ट। दशैंमा भन्दा तिहारमा बजार भाउ झन बढेको छ। तिहार नेपालीको दोस्रो ठूलो चाड हो। झिलिमिली बत्ती र अनेक प्रकारको खानेकुरा तिहारको विशेषता नै हो। तर यति बेला रोटी पकाउन ग्यास मट्टीतेलकै अभाव छ। ग्यास सकिएपछि सर्वसाधारणले दाउरा बाल्न थालेका छन्। दाउराको मूल्य पनि आकाशिएको छ। यसले सर्वसाधारणको जनजीवनलाई थप कष्टकर बनाइदिएको छ। पहिला 4 रुपैयाँ किलोमा पाउने दाउरा अहिले 100 रुपैयाँसम्म पुगेको सर्वसाधारणहरूको भनाइ छ। अझ तेल अभावले दीपावलीमा दियोको साटो इलेक्ट्रोनिक बत्ती बाल्ने योजना बनाएको सर्वसाधारणहरूले बताएका छन्। तर लोड सेडिङको मार त धेरै वर्षदेखि नै नेपालीहरूले भोग्दै आएका छन्। खासै छैन के छ र तिहार मनाउने उल्लासै छैन नि। मनमा उमङ्ग हुनु पर्यो चाडपर्व मनाउन। तर पनि कर बलले नेपाली जनताले मनाइरहेका छन् हैन। हामी पनि त्यही किसिमले छिटो मिठो तडक भडक नगरिकन एकदम सामान्य तरिकाले मनाउनेवाला छौँ। एकता र भातृत्व झल्काउने यो पर्व भारतको अमानवीय नाकाबन्दीले खल्लो बनाइदिएको छ। नाकाबन्दी अघि 1 लिटरको 65 रुपैयाँमा बिक्री हुने डाल्चा घिउ अहिले 100 रुपैयाँसम्म पर्छ। त्यो पनि पाइँदैन। पहिला नबिकेका र गुणस्तरहीन बत्ती मात्रै रहेको र त्यो पनि धेरै महँगो भएको सर्वसाधारणको गुनासो रहेको छ। चीनबाट आयात गरिने सामान पनि भारतीय नाका भएरै आउने भएकाले चिनिया सामानहरू पनि महँगो भएको छ। नेपालमा उत्पादन हुने तेलका कच्चा पदार्थ पनि भारतबाटै आयात गर्ने गरिन्छ। नाकाबन्दीका कारण कच्चा पदार्थ पनि आउन सकेको छैन भने उद्योग कल कारखाना बन्द अवस्थामा छन्, जसले अभाव अझै बढेको छ। बजारमा सनफ्लावर तेलको मूल्य पनि आकाशिएको छ। नाकाबन्दी अघि 125 रुपैयाँ पर्ने तेल नाकाबन्दी लगत्तै अहिले त्यसको दोब्बर बढेर 260 रुपैयाँ पुगेको छ र त्यो पनि सहज रूपमा पाउन नसकिएको गुनासो उपभोक्ताको छ। तिहारमा टीका लगाउँदा दाजुभाइलाई दिने भाइ मसला समेत सजिलै नपाउने र भाइ मसलामा प्रयोग हुने काजु, किसमिस, नरिवल, मिश्री, चकलेट जस्ता सबै सामान पनि किनि नसक्नु भएको गुनासो गर्छन् सर्वसाधारणहरू। सेल पकाउने त उद्देश्य हो, तर ग्यास छैन। अब अहिलेलाई चाहिँ सेल बिनाकै तिहार मानौँ भनेर त्यस्तै जमर्कोमा छु म पनि। लगातारको बन्द र हड्तालले महँगीको मार खेप्न बाध्य सर्वसाधारणले अहिले अभावको समस्या पनि उत्तिकै भोग्नु परेको छ, जसले नेपालकै आर्थिक अवस्थालाई झन कमजोर बनाउँदै लगेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथ गुन्जन पाण्डेको रिपोर्ट।
आज कृष्ण प्रतिपदा लक्ष्मी पूजा अर्थात् नेपाली साहित्यका अमर व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटाको 107औं जन्म जयन्ती। लक्ष्मी जयन्ती नेपाली साहित्य प्रेमीहरूले विश्वभर मनाएका छन्। सहकर्मी शर्मिला थापाको रिपोर्ट। आज कृष्ण प्रतिपदा लक्ष्मी पूजा अर्थात् नेपाली साहित्यका अमर व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटाको 107औं जन्म जयन्ती देशैभर विविध कार्यक्रम गरी मनाइएको छ। कालजयी शब्दको रचना गर्ने बहुमुखी प्रतिभाका धनी महाकवि देवकोटाको जन्म पिता तिलमाधव देवकोटा र माता अमर राज्य लक्ष्मी देवकोटाको साइला छोराको रूपमा विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। नारायणको नाम तिलमाधव देवकोटा भए पनि लक्ष्मी पूजाकै दिन जन्मेकाले उनको नाम लक्ष्मी प्रसाद राखिएको हो। सरल स्वभावका धनी साहित्य, राजनीति, सामाजिक र अन्य क्षेत्रमा अतुलनीय योगदान पुर्याएका महाकवि देवकोटा नेपाली साहित्यका मात्र नभएर अन्तर्राष्ट्रिय साहित्यमा पनि चिरपरिचित छन्। जन्म जयन्तीका अवसरमा बुधबार राजधानीमा आयोजित कार्यक्रममा उपस्थित व्यक्तित्वहरूले महाकवि देवकोटालाई यसरी सम्झिए। सारा साज सजाउने विविधता पाएर थै भिन्नता भेटिन्छन् शतवस्तुति तर यहाँ केमा भयो खिन्नता। आफ्नो धरती सित किन भयो रुष्ट अहिले रमी खेल्थ्यौ यसमै सरल मन बोकेर पहिले। तिम्रै महान शक्ति निकाल्न थाल, तिम्रै महान शक्ति निकाल्न थाल, अनन्त यात्रातिर पाउ चाल। सानैदेखि साहित्यमा रुचि राख्ने देवकोटा पढाइमा अत्यन्तै मेधावी थिए। अंग्रेजी विषयमा एमए सम्मको अध्ययन गरेका देवकोटा केही समय प्राध्यापन पेसामा समेत आबद्ध भएका थिए। तत्कालीन व्यवस्थाले देश र जनताको अधिकार कुण्ठित गरेको भन्दै तत्कालीन व्यवस्थाको विरोध गर्दा देशै छाड्नुपर्ने अवस्थासम्म पुगेका देवकोटा आम सर्वसाधारणको नजरमा भने अहिलेसम्म पनि हाई हाई रहिरहेका छन्। आँसु कविका रूपमा समेत परिचित देवकोटाका मुनामदन, शाकुन्तला, मेरो देश, कुञ्जनी लगायतका दर्जनौं कृति युगौं युगसम्म अमूल्य रहने खालका छन्। नेपाली साहित्यमा स्वतन्त्रतावादको सूत्रपातकर्ता र प्रगतिवाद र प्रकृतिवादी धारामा बढी कलम चलाउने देवकोटाको योगदानले नेपाली साहित्य माथि उठेको प्राज्ञहरूको बुझाइ छ। आफ्ना साहित्य मार्फत धेरै पछिको युगलाई अँगाल्न सक्ने देवकोटाका साहित्य अहिलेको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक मानिन्छन्। त्यसकारण पनि देवकोटा सबै नेपालीको नजरमा सधैँभरि उत्तिकै प्रभावशाली र अनुकरणीय साहित्यकारको रूपमा परिचित रहेका छन्। मरेर पनि साहित्य मार्फत सदा सदा जीवित रहेका देवकोटाको क्यान्सर रोगका कारण 50 वर्षको उमेरमै 2015 सालमा निधन भएको थियो। नाकाबन्दीका कारण रक्सोल भन्सार बाहेक सीमा नाकामा मधेसी मोर्चाको अवरोध नरहे पनि इन्धन बोकेका सवारी साधन नेपाल छिर्न सकेका छैनन्, जसका कारण नेपालमा दैनिक जनजीवनका साथै उज्यालोको पर्व दीपावली समेत प्रभावित बन्न पुगेको छ। जिल्ला ब्युरोको रिपोर्ट। भारतीय भन्सारले नेपाल प्रवेशको अन्तिम अनुमति नदिएका कारण ठूलो परिमाणको इन्धन रूपडिया क्षेत्रमा नै रोकिरहेका छन्। एक सातादेखि भारतीय भन्सारले माथिको आदेश भन्दै पेट्रोलियम ट्याङ्कर र मालवाहक सवारी साधन प्रवेशमा रोक लगाएपछि भारतीय भूमिमा अहिलेसम्म 60वटा पेट्रोलियम ट्याङ्कर अड्किएका छन्। भारतीय भन्सारले मंगलबार कुनै पनि पेट्रोलियम ट्याङ्कर नेपाल पठाएर सो क्रम बुधबार पनि जारी रहेको इलाका प्रहरी कार्यालय जमुनाका प्रहरी सहायक निर्देशक हरि गुरुङले जानकारी दिनुभएको छ। मंगलबारसम्म कुनै पनि पेट्रोलियम ट्याङ्कर नआए पनि भारतीय कस्टमले अन्य सामान बोकेका 14 ट्रक भने छोडेको छ। भारतबाट इन्धन आपूर्ति बन्द भएपछि नेपाल आयल निगम क्षेत्रीय कार्यालय नेपालगञ्जसँग डिजल, पेट्रोल, हवाई इन्धन, मट्टितेल र ग्यासको मौजुदात निकै न्यून रहेको छ। कार्तिक 17 यता रूपडिया क्षेत्रमा 800 किलोलिटर डिजल, 240 किलोलिटर हवाई इन्धन, 72 किलोलिटर पेट्रोल, 24 किलोलिटर मट्टितेल र 10वटा ग्यास बुलेट अड्किएको निगमका क्षेत्रीय प्रबन्धक श्री चन्द्र श्रेष्ठले जानकारी दिनुभयो। उता कपिलवस्तुको 3वटै नाका सुचारू भएसँगै मर्यादापुर नाकाबाट 100 बढी मालवाहक सवारी नेपाल भित्रेका छन्। तिहारको लागि भन्दै सीमा नाका सुचारू भएपछि मालवाहक सवारी सुचारू हुन थालेका हुन्।
लामो समयदेखि बन्द रहेको भन्सार कार्यालय सुचारुसँगै आम जनजीवन सुचारू हुन थालेको छ। यससँगै व्यापारीहरू समेत खुसी भएका छन्। यता भैरवाको बेलैया नाकाका साथै विराटनगरको रानी भन्सा र झापाको काकड भित्ता नाका पनि भारतीय पक्षको अवरोधका कारण सुचारू हुन नसक्दा इन्धनका साथै ग्यासको ठूलो हाकार हुँदा समेत सरकार कानमा तिल हालेर बसेको आरोप जनताहरूकै छ। एकातिर स्वाभिमान नजुको भन्दै जनताबाट नै आवाजहरू मुखरित भइरहेका छन् भने अर्कोतिर चीन नाकाबाट ल्याउँदै गरेको इन्धन समेत आवश्यक मात्रामा आउन नसक्दा नेपालीको जनजीवनमा ठूलो समस्या सृजना हुँदै आएको छ। माउन्टेन जिल्ला ब्युरोको रिपोर्ट। अब आर्थिक समाचारको पालो। भारतले नाकाबन्दी खोल्ने संकेत नगरेपछि नेपाल ओइल निगमले इन्धन आपूर्तिको सम्भाव्यता अध्ययनका लागि 2 सदस्यीय टोली बांग्लादेश पठाउने भएको छ। बांग्लादेशबाट पनि इन्धन ल्याउने सम्भाव्यता अध्ययनका लागि 2 जना बांग्लादेश जाने तयारी भइरहेको निगमका महाप्रबन्धक मुकुन्द घिमिरेले जानकारी दिनुभयो। वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि सम्भव भए बांग्लादेशबाट ल्याउन निर्देशन दिएकाले सोही अनुसार निगमले गृह कार्य थालेको हो। भारत र चीनपछि बांग्लादेश इन्धन आयातका लागि राम्रो गन्तव्य हुन सक्ने निगमको अनुमान छ। वाणिज्य मन्त्रालयका सहसचिव शम्भु घिमिरेले अध्ययनका लागि 1-2 दिनमै निगमको टोली बांग्लादेश प्रस्थान गर्ने बताउनुभयो। निगमसँग पर्याप्त रकम भएकाले बांग्लादेशबाट आयात गर्न सम्भव भए निगम स्वयंले नै खरिद गर्ने जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दिल्लीपछि बिहारमा पार्टीले लज्जास्पद पराजय बेहोरेपछि भारतीय जनता पार्टी बीजेपीका 4 शीर्ष नेताहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको कडा आलोचना गरेका छन्। पूर्व प्रधानमन्त्री एल.के. आडवाणी र अन्य 3 वरिष्ठ नेताले चुनावी नतिजा पार्टीका लागि विनाशकारी भएको भन्दै मोदीको आलोचना गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बीजेपीका शीर्ष नेताहरूले यो असन्तुष्टि प्रधानमन्त्री मोदी र पार्टी अध्यक्ष अमित शाहप्रति लक्षित गरेको बताइएको छ। बिहार विधानसभा निर्वाचन अभियानको नेतृत्व प्रधानमन्त्री मोदी र अध्यक्ष शाहले गरेका थिए। अब खेल समाचार। इंग्लिश फुटबल एसोसिएसन एफएले प्रिमियर लीग क्लब चेल्सी र वेस्ट ह्याम युनाइटेडलाई अनुशासन कायम गर्न नसकेको भन्दै जरिवाना गरेको छ। एफएले चेल्सीलाई 50,000 पाउन्ड तथा वेस्ट ह्याम युनाइटेडलाई 40,000 पाउन्ड जरिवाना गरेको छ। जारी इंग्लिश प्रिमियर लीग फुटबल प्रतियोगिता अन्तर्गत गत अक्टोबर 24 मा सम्पन्न यी 2 टोली बीचको खेलमा क्लबले आफ्ना खेलाडीलाई अनुशासनमा राख्न नसकेको एफएको आरोप छ। खेलको क्रममा चेल्सीका 5 खेलाडीले पहिलो कार्ड खाएका थिए भने अर्का 1 खेलाडी दोहोरो पहिलो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। अब मौसम सम्बन्धी जानकारी। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मधेसको समस्या समाधान गर्न प्रमुख दलहरूबीच छलफल। तिहार लगत्तै मधेसी मोर्चासँग ठोस वार्ता गर्न शीर्ष नेताहरू सहमत। तत्काल नाकाबन्दी हटाउन भारतलाई संयुक्त राष्ट्र संघको आग्रह। भूपरिवेष्टित देशले पाउने अधिकार हनन गर्ने अधिकार कसैलाई नभएको महासचिव मुनको भनाई। संविधान संशोधनको विकल्प नभएको उप प्रधानमन्त्री गच्छदारको भनाई। मधेस आन्दोलनलाई थप लम्बिन नदिन माग पूरा गर्न तयार हुनुपर्ने धारणा व्यक्त।
बिहार विधानसभा निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि भारतीय जनता पार्टीभित्र विवाद चुलियो। 4 वरिष्ठ नेताद्वारा प्रधानमन्त्री मोदीको कडा आलोचना। र इङ्ग्लिस फुटबल एसोसिएसनद्वारा चेल्सी र वेस्ट ह्याम युनाइटेडलाई अनुशासनको कारबाही। चेल्सीलाई 50,000 र वेस्ट ह्यामलाई 40,000 पाउन्ड जरिवाना। माउन्टेन समाचार अहिलेलाई सकियो। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।